त्यसरी बाटोमा ढुङ्गा त्यसो भने काम चाहिँ नगराउनु होला। बिस्तारै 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 बिस्तारै। ओए बाँदरको ग्याङ चाहिँ यहाँ त गुफा चुरमा त नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिक छु गाइज। आज चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूले मेरो टाइटल एन्ड थम्बनेल थाहा पाउनु भइसक्यो। इन्ट्रो चाहिँ बतासी डाँडा आँटिदिएको छु, अलरेडी आइसकेको वेहरू कति देखाउने भनेर नयाँ ठाउँ जाँदैछौँ। एन्ड त्यही हो है, आज मोटो ब्लग हुँदैन, मोटो ब्लग चाहिँ म गर्दैन। आज चाहिँ ट्याक्क पहाडी स्कुटीमा बसेर जाने हो। सार्दा यहाँ छ, टक्क लाएर है, सार्दा चाहिँ यहाँ छ, एन्ड स्कुटी यता छ। पहाडी बस्छु मजाले, टक्क हजुरहरूलाई देखाउँदै वेहरू। हामी जान लागेको ठाउँ भनेको चाहिँ होइन गुफा चौर भन्ने एउटा छ। अब बिस्तारै जानुपर्ने हुन्छ। टक्क लाएर यहाँको देखेको आजको भ्यूहरू है, टक्क लाएर उता पारिपट्टि देखेको ढुङ्गा हानी भयो, अनि यतापट्टि गाउँ भयो स्मल भिलेज बवाल, यतातिर ट्रायल सिक्किम ठाउँ। ल त्यही हो, अलिक भेट्नुपर्छ है त स्कुटीमा, मजाले टक्क इन्जोय गर्नु होला हामीसँग। त्यही हो है त, ल गाइस हामी चाहिँ त्यहाँबाट अगाडि मुभमेन्ट लिइसकेको छौँ। सो सानो त्यसको राइड गरेको छ, हात औडा लाग्यो स्याम कतिको आएको छ भने बाइक चाहिँ डल्नु है, त्यहाँको चाहिँ लास्टमा थाहा हुन्छ त्यो चाहिँ। अनि कुन छ आजको वेदर चाहिँ दामी छ, भादौ महिना हो नि त, अब भदौ गर्मी औडा हुन्छ हुन्छ नि, औडै भएको के दुई तिन दिन भयो गर्मी चाहिँ औडा, कोठा पनि त्यस्तै भएको गर्मी होइन, बाहिर पनि गर्मी के, अहिले चाहिँ यस्तो मिठो हावा लगाएको छ है, यस्तो शीतल भएको छ क्या, टक्क नुहाएर नुहाइ धुवाइ गरेर फ्रेसेस भएर होइन, लुगा सुगा तर कुम्लो एक कुम्लो लुगा त यो त्यही हो गाइस। हामी चाहिँ ढुङ्गा हाने आइपुग्यौँ, दामी छ माथिदेखि आकाशको भ्यू यस्तो राम्रो है, घरिघरि मोटो ब्लग नगरे पनि ठिकै हुन्छ भन्दा कि, कति मोटो ब्लग गर्ने होइन, यसरी पनि बेस्ट भएको ठिक हुन्छ नि त। एउटा लोकेसनमा लोकेसन देखाइदियो भने हजुर भोलि बिहान हाम्रो भिडियो हेरेर ए भिडियो हेरेर आउन सक्नुहुन्छ नि त, जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। त्यही भएर नै त्यही कन्सेप्ट लिएर हजुर आज मैले यसरी फकराएको पहाडी बसेर, हावा लाग्यो क्या यार, हावा मजा आएन, हावाले कानै फुट्टा कानको जाली फुटाल्छ क्या मेरो यार, यस्तो दामी छ त अगाडिदेखि भाइ भयो दामी छ, धेरै धेरै माया छ हजुरहरूलाई सबैलाई है, यस्तो दामी होइन यति धेरै सपोर्ट गर्नुभएको छ है, त्यो फेस्टिभलको भिडियोहरूमा चाहिँ हरेक सपोर्ट गर्नुभएको छ। सो थ्याङ्क यू सो मच एभ्रीवन, यस्तै गरी माया गर्नु होला है, त्यही भन्न चाहन्छु। अब यहाँ यस्तो के यस्तो भन्न चाहन्छु, यहाँ बाटोमा चाहिँ यस्तरी ढुङ्गा नफालिदिनु होला, यस्तरी बाटोमा ढुङ्गा त्यसो भने काम चाहिँ नगराउनु होला, के गरेको कुनै यस्तो कारण माटोबाट खसेर हजुर यस्तरी बाटोमा ढुङ्गा राख्ने त गाह्रो हुन्छ नि यार तिनीहरूलाई। सोमबारी आइपुग्यौँ, यसलाई चाहिँ सोमबारी भन्छ, यो पनि ल्यान्डस्लाइड एरिया हो, यहाँबाट यस्तो माथिबाट पहिरो गएको ठाउँ हो कि, यहाँ पहिरो गएर यहाँ तलतिरबाट गाडी बगाइदिएको थिएँ तलतिर, एकदम पालतिरको भ्यू चाहिँ यस्तो कवाल छ। त्यही हो, अहिले अब म तपाईँलाई सिधै जोगी पानी जहाँ हामी त्यो मिड पोइन्ट छ नि, जहाँ जोडिने पोइन्ट छ नि जाने ठाउँ, गुफा त्यो जाने ठाउँ त्यहाँ गएर भेट्छ हजुर है त, त्यही गरेर भेट्नु पर्छ ल, सिउ त्यो कन्फ्युजन क्रिएट भयो नि त्यहाँ। बडार बोट भन्नुभयो, बडार बोट ए एकछिन है त म सोध्छु है, अहि त्यहाँ साथीलाई सोधेको थिएँ हजुर, ए बडा होइन बडार के भन्नुभयो, बडार कुयो अरे बडार चोट बडार बोट, धन्यवाद है त, जान्छ भयो आमा, ल धन्यवाद, यताबाट ऊ यहाँबाट जाने रहेछ कि ठ्याक्क, ऊ यहाँनिर बोट छ है गाइज, जोगी पानीको पुरै कन्फ्युजन क्रिएट भयो, अनि हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ, उता टान्चेनबाट आउँदा तपाईँहरू लेफ्ट लिएर सानो कच्ची बाटो जानुपर्ने रहेछ, अलिकति ख्याल गरेर हिँड्नुपर्छ क्या, बाटो अलिक त्यस्तै छ अरे, ओहो बाटो त ए बिस्तारै बिस्तारै ए ढुक्क भयो नि के भन्नु, ब्लगर होइन र मोटो ब्लगर, जानु पऱ्यो नि त राइड गर्नु पऱ्यो, घरिघरि अफरोड अफरोडिङ पनि गर्नुपर्छ, ठिकै छ केही छैन बिस्तारै गइन्छ, बाटो त धोस्दै रहेछ गाइज, केही छैन बिस्तारै जानुपर्ने हुन्छ, ब्रेकले काम गर्नु पऱ्यो होइन, मैले चाहिँ गर्छु काम, ओके ओके नो प्रब्लम नो वरिज, बिस्तारै गइन्छ है, अलिकति मजा चलाउँछु पक्त यहाँ, यहाँ चाहिँ म राइड गर्छु थोरै गाई चाहिँ, अलिकति बाटो धस्दो रहेछ अलि त बिस्तारै, किन यहाँ त यस्तो रहेछ कि बाटो डबल रोड अलिकति गाह्रै रहेछ,
ठिकै छ, केही छैन, म राइड गरौँला नि त होइन। ओए बिस्तारै बडार बोट स्कुटी बाङ्गिरह यहाँ तलतिर हेर्नु त कस्तो छ बाटो, भेजै रहेछ यार बाटो त यार बाटो वा हो। यहाँबाट देखेको तानसेन भ्युज है, वा दामी देखेको छ पारेको भ्यू चाहिँ यस्तो राम्रो। ल धोस्तै छ है बाटो त यार, के हो बाटो धोस्तै यस्तो छ यार बाटो, खाल्टाङ्गा र खुल्टुङ रहेछ बाटो। सकिन्छ सकिन्छ झर्न कि म चलाम एकछिन, के गर्ने कि आफै राइड गर्छस् गर्छु न ल। त्यही भएर बिस्तारै गइन्छ, टेन्सन छैन है। अब आत्तिर हिँड्नु भएन मेन कुरा, बाटो अलिकति ढुङ्गा ढुङ्गी रहेछ त्यसले गर्दा प्रब्लम भएको, अब त्यस्तै त हो नि होइन। अब के अरे पानी सानीले खोल्यायो होला बाटो होला, ठिकै छ नो वरिज बिस्तारै जान्छ, मलाई अलि भेट्नुपर्छ। सारदा चाहिँ आउँदैछ है यतापट्टि, यस्तो बाटो रहेछ कि अप्ठ्यारो अप्ठ्यारो यार, म त झरेकै पहाडीपट्टि, अलिकति कम्फर्ट हुँदैन कि उसलाई भनेर। यस्तो छ त बाटो फेरि खाल्डाङ्गोले, बिस्तारै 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 हो, गोड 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 गोड, दामी दामी दामी। ल बाटो देख्न सक्नुहुन्छ यस्तै छ है बाटो चाहिँ। ओहो यहाँबाट देखेको भ्युहरू हेर्दै तलतिर कस्तो राम्रो देखेको, ऊ यहाँ सम्भव रोक्यो एकचोटि, हतै रोक्यो एकचोटि, ऊ यहाँ हेर्न कस्तो राम्रो देखेको भ्युहरू, ऊ यहाँ तल हेर न, यो तल देखेको चाहिँ प्रवास, उयो तलदेखिको प्रवास भयो त्यो सराई भयो एरिया, यो चाहिँ तानसेन, यस्तो बवाल रहेछ कि, दामी दामी यार सही रहेछ। अझै तलतिर गएपछि अझै बवाल हुन्छ होला। बढे रहेछ बाटो त, डर लाग्यो हेर्न त्यहाँ पहाडी बसेको झन् यस्तो खाल्टाङ खुल्टुङ बाटो आयो नि पुरा पानीले गर्दाखेरि सारदालाई बिस्तारै बिस्तारै सिङ्गल लाइट गर्नु थियो कि डर लाएर गाह्रो यहाँ देखेको भिलेजहरू पारेको यस्तो राम्रो है भाइब, भिलेज लाइफ भिलेज भाइब, यहाँको इन्भाइरोमेन्ट बवाल यति हो लाग्यो अरे नि बाटो भनेअनुसारले, आमाहरूले भनेअनुसारले धोस्तै छ त बाटो हेर। गुफा चोर त्यहीँबाट गइन्छ है, गुफा चोर हस् धन्यवाद ल दाइ ल ओके धन्यवाद। यतैबाट यतैबाट आएछ जाने धन्दा आउनु भएको छ त, यसको हात हेर्नु त बाबा रातो ब्रेक चाहिँ जाउँदा हात हेर्नु त रातो भएको छ। यताबाट जा भनेको राम्रो राइडबाट, किन लेटबाट गएर छ नि त एउटा हाल्नु आइरहेको झुकेर, त्यो सिसा भाइजरले गर्दा अलिकति डिस्टर्ब भयो क्या, भाइजर खोलेर बाटो ए अब कताबाट भयो, अब गएर छ यहाँ कता हो यता हो कि उता हो भन्ने कुरा, अब कता हो जाने यति हो कि कता हो कता हो गाइज, खै यहाँ दुइटा बाटो देख्यो हामी त, अल्पत्र पऱ्यो त यार, यतापट्टि रहेछ यतापट्टि रहेछ बाटो, अब यो बाटो राइटतिर जाने हो कि हामी लेफ्ट लेफ्ट तलतिर जाने हो कि, वी डोन्ट नो वी आर इन अल्पत्र। सो फोन गरेर मैले सोधेँ मनिषलाई है, यहाँबाट यस्तो तलतिर माथिबाट धाराबाट हामी यहाँ आइन्छ, यहाँ आएपछि हामी राइटबाट लाग्नु भएन, यो ठ्याक्क लेफ्टबाट लाग्ने चाहिँ ठ्याक्क लाएर यहाँ, अनि यहाँबाट तलतिर गएपछि बर्डर बोट भन्ने आउँछ अरे, यो चाहिँ लाग्ने है, यसलाई हामी यताबाट जानुपर्छ लेफ्ट लाग लेफ्ट लागेर। सो ल जाऊँ, यहाँबाट तलतिर लागेपछि बर्डर बोट भन्ने ठाउँ आउँछ अरे, अनि एउटा स्कुल पनि आउँछ अरे, स्कुल पनि अब यसो फलो गरिदिनु पर्ने हुन्छ, यसो सजिलो हुन्छ नि त, माथि देखेर हामीले स्कुल ओके, मैले त्यो धारा स्कुल त चिनिन्छ तर हामी ठ्याक्कै ख्याल नगरेर पनि हुन्छ कि फेरि, तर स्कुल चाहिँ आइपुगेको छ जस्तो लाग्छ कि हामी, स्कुल चाहिँ अझै आइपुगेको जस्तो लाग्दैन, स्कुल आउनै बाँकी होला कि अझै। ओहो खाल्टाङ्गा र खुल्टेको नि त, हेर ढुक्क पर्छ ल दाइ, त सोध अङ्कल लाने चाहिँ अङ्कल, हामी यता बडा चोर बनाएको त हो, बडा चोर होइन बडा बोट भन्नु, बडा बोट बडा बोट इडिया जान्छ
बडार बोट यतैबाट गइन्छ नि त, गुफा चोर पनि यतैबाट गइन्छ, स्कुल आउँछ तलतिर। ए हुन्छ, गुफा चोर भन्ने नि यतै हो, गुफा चोर त यता कहाँ हो, उता हो गुफा चोर त, उता हो, उतै पऱ्यो, यही बाटोबाट जाँदैन जान्छ, बाटो यही हो, बाटो यही हो, तल पिच गरेको बाटोबाट आउँछ कि यस्तै अफ रोड हो, यही हो अफ रोड नै हो। ए बाटोले खोलेको भएर अलिकति गाह्रो गाह्रो रहेछ कि। ल ठिक छ बुवा, धन्यवाद है, ल हस् बस्नु है त, ल हुन्छ हस् धन्यवाद बुवा। बाटो चाहिँ उ गरेको आइज है, यस्तो गर्दाखेरि छ। ए यहाँ केही लिएर जाने कि, दोकान रहेछ के अरे, यहाँ केही लिएर जाऊँ, हामी यहाँ केही लिन्छौँ है गाइज, भोक लाग्ला हेर, कति बज्यो, चार बज्न लागेर छ। बाबु पसल हो यो, पसल हो, दोकान हो नि, होइन कहाँ तिम्रो गएतै हो, को हुनुहुन्छ दिदी, के गरे हामीलाई चाउ साउचु केही दिन नास्ताहरू, यता के अरे गुफा चोर जाने यतैबाट नि दिदी, होइन गुफा चोर दिदीको ठ्याक्क हामी माथिबाट झर्दा झरिसके पछाडि चाहिँ ट्याक्क लगाएर यहाँबाट पसल देखिन्छ है, ट्याक्क पसलबाट हामी सर र सरलकै तल जाने हेर्छ, तल गएर यहाँबाट पनि टाइम लाग्छ दिदी, आधी घन्टा लाग्छ गुफा चोर जानलाई, बडा चोर, बडा चोर के बडा बोट, बडा बोट त लाग्दैन होइन, भन्नु खोजेको बडा बोट त यहाँबाट बडा बोट पुग्यो, गुफा हो कि भन्ने छ नि एउटा गुफा चौर कि, घुम्ने ठाउँ रहेछ नि त्यहाँ, फ्याटाफुटो नास्ता लेख्यौँ गाइज, अब यहाँ हाम्रो नास्ता पास्ता, अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, अब पानीको फेरि निदो हुँदैन कि, भाउजोरी घाम भए पनि जे भए पनि फेरि पानीको मौसमको फेरि होइन गाह्रो छ नि त मौसमको त भरौँ न, सो हामी छिटै जानुपर्ने हुन्छ, कति बज्यो अहिले 3:54 लगभग 4 बज्न लागेर छ, ए 4 बजे घर फर्किने भनेको त यही बजे छ, जाम त्यही भएर ढिलो हुन्छ क्या, त्यही भएन बडार बोटबाट पनि अझै आधी घन्टा लाग्छ गरे, जान जाने बुवाले यहाँ टक्क घाँस काट्नु भएको रहेछ बुवाले चाहिँ, ल यही हो होइन, अब हामी त डगिरहेछ फेरि भएछ, ए हुन्न त साइडबाट, ए बाबु छाडा बाबु तिमी बाटो छेक डाममा बस्छ यहाँ, अहिले भेटौँ है त, यहाँबाट बाटो चाहिँ राम्रो आयो, थोरै मात्रै होला, अब यहाँबाट सोध्नुपर्छ हामी कन्फ्युज हुन सकिन्छ, यहाँबाट अब लेफ्ट हो कि, अब तपाईँ राइट पनि होला नि त, केही होला नि त, के होइन लेफ्ट हो सोधौँला होइन, ठिकै छ टक्कको पसलबाट हो, अब कता हो, कता हो कता होला, माथि पसलबाट झरेपछि फेरि यहाँबाट दुइटा बाटो देखिन सकिन्छ, यता हो कि यता हो, फेरि यहाँ कसलाई सोध्ने हो, बबाल देखाइदिएर छ तर तान्सेन होइन बबाल, गुफा चौर भनेको त उतै हो भन्नुभएको थियो, यतै हो हामी जाने, तर जाऊँ त जाउँ, ल हामी यतैबाट लाग्यो त, कसैलाई सोध्नु अलिकति यहाँ मिलेन, आफै अड्क लाइनमा हिँड्नु लाग्छौँ, जाऊँ ल यहाँबाट लेफ्टतिर लागौँ, सर माथिबाट ढलाइ हिँड्नु भएपछि दुइटा बाटो छुट्टिन्छ, लेफ्टतिर लाग्नु होला, हामी मिस्टेक छैन मलाई जहाँसम्म, मिस्टेक नहुनु पर्ने हो कि, तपाईँ देखेको गाउँको घर माथिको बाटो हुँदा चाहिँ ठिकै रहेछ, ग्राभल टाइप अलिकति नर्मल ठिकै रहेछ, यो चाहिँ बिचमा कसैलाई सोध्नुपर्छ, लगाए झै अहिले हामी चाहिँ ठक्क लगाएर माथिबाट तल आउँदाखेरि है सबै अफ रोडहरू पार गर्दै गर्दै आएको छौँ, यहाँ आउँदाखेरि यस्तो बबालले झरना देख्यो कि, यस्तो दामी जस, हाम्रो ठाउँमा पनि यस्तो राम्रो झरना रहेछ नि त, राम्रो के, अब यो जस भाइ पनि अलगाउँछ त्यही हो, ठक्क लगाएर है, अब हामी सर लगाएर यहाँ थोरै क्लिक लिन्छौँ, त्यसपछि भेट्छौँ, अब लगभग धेरै छैन होला सायद, अलिक कति सुब्बा 4 भइसकेको रहेछ, अब त्यो बर्डर बोट पुग्नलाई अलिक टाइम लाग्छ होला, यहाँबाट 5 मिनट जति लाग्ला, अनि खोइ हामी अब मेन कुरा हामी गलत नभइदिए हुन्छ के, नभइदिए हुन्थ्यो कि, दुइटा बाटो छोडेर राखौँ आफ्नो अन्दाजमा हिँड्नेछौँ नि त, सो ल अलि भेट्नुपर्छ, चाहिँ हामी झर्नाबाट मास्टर लाग्दैछौँ, अझै आइपुगेन यार गुफा चोर कहाँ होइन, अलिक हिँड्दासम्म अगाडि अझै यत्रो माथि माथि आइ यहाँ तलतिर यार बाटो कता मिस्टेक त होइन लागेर यार, गाडी छ भन्नुभएको थियो तर खै अब अहिले आउनु पर्ने हो, हुन त आउलाई बिस्तारै जाम के अरे जाम के अरे, अब सर लगाएर जाम कता आयो खै कता आयो, शङ्का लाग्यो मलाई, गुफा चोर होइन हामी कुन चोर आयो, केडा हो कता आयो, आयो हेर खै यार गुफा चोर हिँडेको खै के चोर आयो, आयो यस्तो लाग्यो कता, मलाई त मलाई त गर्साल जस्तो लाग्यो यार यो मान्छेको त, गुफा चोर त होइन यार होइन होइन, गुफा चोर भनेर अब के चोर आयो हेर, त गाह्रो भयो यार, हामी मिस्टेकले अरू आजको दिन त कमेडी हुनुभयो, फन्नी हुनुभयो त यार,
ढुकुर धन्न रे धन्नले हालिने यस्तो खाल्टामा ए गर्दा गर्दा धन्न खाल्टो अझ अहिले त्यस्तो पनि हालेको सकिन्छ जान्छ ल होइन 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 हाल्यो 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 ट्राई गर ट्राई गर्यो ल ल होइन भयो यहाँ हुन्छ टायर पड्क्यो नि यहाँ हुन्छ ल होइन कमेडी भयो आजको दिन कमेडी होला जस्तो मानेछु मैले मलाई गर्छ लाग्यो यस्तो लाग्यो रमाइलो भयो अब के गर्ने ल अब के हो अब कसो हो अलि माथि गएर बुझौँला अलि सोधौँ लाग्यो कसैलाई अब एकचोटि होइन सोधौँ लागि सोध्नुपर्छ एकचोटि यार सोधेर पनि लास्टमा गुफा चोर भयो लास्टमा त बिल्ला हुन्छ नि हामी त यार कमेडी हुन्छ है सोध्नुपर्छ यार मान्छेहरूलाई यार एकचोटि अँ कमेडी हुन्छ यार अब सोध्नै पर्छ कता फेरि बाटो दुई तिनवटा बाटो छ त यतै होला यतै होला हामी कता हिँड्दा खाएको नि आज गुफा चोर भन्दै बाटो पनि अब यस्तो हो नि त नयाँ भयो कता हो मिसै पाइएन क्या यार सो गाइज हामी चाहिँ अहिले कहाँ आयौँ अल्पत्र ठाउँमा आयौँ गुफा चोर जाने भनेको उड्डेको कहाँ गयो गयो यार त्यही त के यो त्यही त आयो नि उता लास्टमा गुफा चोर भनेको यता यार के हो यस्तो गुफा चोर भन्नु तान्सेर आइएछ यार ल यो त कमेडी भयो अहिलेसम्म अहिलेसम्मको लास्टै फन्नी मुभमेन्ट होला अरे त यार लास्टै कमेडी भयो अहिलेसम्मको लाइफकै कमेडी होला कि यस्तो भएको जिन्दगीकै फर्स्ट यस्तो कमेडी मुभमेन्ट ल एक ठाउँ हिँडेर ल हेर्नु कुन ठाउँ जान लागेको कुन ठाउँ आयो एज यु क्यान सी गाइज गुफा चोर यस फाइनली वी आर इन गुफा चोर यस ओ बाँदर चोर रहेछ अगाडिपट्टि बाँदर चोर भेटाउनु न बाँदर चोर है अगाडिपट्टि बाँदर चोर ओए बाँदरको त हुल छ यहाँ त ओए बाँदरको ग्याङ छ यहाँ त गुफा चोरमा त अबे गुफा चोरमा बाँदर ग्याङ ओए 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 हेलो गुफा चोरको बाँदर गुफा चोर मात्र बाँदर देख्यो यार ओए गुफा चोरको बाँदर देख्यो बडेमानको लास्टै कमेडी भयो ल अब हामी गुफा चोर होइन गाइज अब गुफा चोर होइन अब हामी तानसेन के अरे टुटिसकेको चोर गइन्छ या गोर्खेकोटको चोर गइन्छ हामी चाहिँ टक्क लगाएर सो गाइज गुफा चोरको भ्लग चाहिँ आज यतै अन्त्य गर्न चाहन्छु गुफा चोर भनेर अब कता कता कुन चोर आइयो अब आजको एक्जियस अब जीवनमा अब यस्तो कहिले भएको थिएन लाइफमा फर्स्ट टाइम अब जस्तै एउटा ठाउँ हिँडेको कुन ठाउँ जाने भनेर हिँडेको कुन ठाउँ अब आइयो सो गाइज त्यही हो है अब टक्क लगाएर गुफा चोरको भ्लग पनि हेर्नुभयो होला गुफा चोर पनि हेर्नुभयो होला है ल अनि कस्तो लाग्यो भनिदिनु कृपया कमेन्ट गरिदिनु होला गाइज है होइन कमेन्ट गरिदिनु होला ल मजाक गरेको गाइज अब के गर्ने यस्तै भयो हेर्नु न उता यत्रो घुमेर आइयो आज यस्तै भयो सो माइन्ड नगर्नु होला आज फन्नी भयो आज लाइफको एउटा फर्स्ट टाइम एकदम कमेडी ल नेक्स्ट टाइम हामी गुफा चोर जानेछौँ त्यति भन्दै आजको भ्लग यति अन्त गर्न चाहे सो हेर्दै गर्नु होला सपोर्ट गर्दै गर्नु होला माया गर्दै गर्नु होला किप सपोर्टिङ है त त्यही हो ल पछि भेट्नुपर्छ ल टेक केयर गाइज बाई लभ यु होला है त ल भेट्नुपर्छ बबाल देखाइदिएर रहेछ तर तान्सेन होइन बबाल गुफा चोर भनेको त उतै हो भन्नुभएको थियो यतै हो हामी जाने तर जाऊँ त त्यहाँ ल हामी यतैबाट लाग्यो है त कसैलाई सोध्नु अलिकति मिलेन आफै अड्कलाइमा हिँड्नु लाग्छौँ